त्रिपन्न वर्षे रविना र स्टुअर्टको चुम्बन सामाजिक सञ्जालमा भाइरल। छोराले डोली बोकी पठाए आमालाई पराई घर। बुहारीले गरिन् सासुको विवाह। विवाह उत्सवमा नातिनीको अनौठो नाच। नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्। नेपाली समाजमा हुँदै नहुने कुरा वा अनौठो कुराको उदाहरण दिनुपर्दा तेरो बाबुको बिहे देखाइदिन्छु भन्ने वाक्यांश अधिकांश ठाउँमा प्रयोग गर्ने गरिन्छ। यसो भन्नुको तात्पर्य निकै असम्भव काम भन्ने बुझिन्थ्यो, तर बिस्तारै बिस्तारै छोराछोरी हुर्किएका बाबुले दोस्रो विवाह गरेर छोराछोरीलाई साँच्चिकै बाबुको बिहे देखाइदिएका धेरै घटना घट्नु अनौठो हुन छोडेको छ। तर यहाँ अर्को अनौठो कुरा त त्रिपन्न वर्षकी एक महिला जसका छोरा बुहारीले 30 वर्ष नागिसकेका छन्, नातिनी काखमा खेलाइरहेकी छन्, छोरा र बुहारी नेपाली समाजमा चिर परिचित जनप्रिय कलाकार हुन्, यी सबै कुरालाई एक साइडमा थन्क्याउँदै लामो समय विभिन्न बैङ्कको उच्च पदमा रही अन्तिम अवस्थामा मेगा बैङ्कको सिइओ भई लामो काम गरेर बैङ्किङ कार्यबाट बिदा लिएकी सेलिब्रेटी बैङ्कर भनेर चिनिने नायिका प्रियङ्का कार्कीकी सासु तथा आयुष्मान र आशीर्मानकी आमाले बेलायती नागरिकसँग नेपाली हिन्दू संस्कार अनुसार धुमधाम विवाह गरेकी छन्। बेलायती नागरिक स्टुअर्ट अलेक्जेन्डर च्याम्पम्यानसँगको लामो प्रेम सम्बन्धलाई यही मिति 2080 साल असार 7 गते दुवै पक्षका छोरा बुहारी नातिनीका साथ धुमधामसँग विवाह सम्पन्न गरेका छन्। विश्व वन्यजन्तु कोषमा कार्यरत स्टुअर्ट वातावरण, जङ्गल र जङ्गली जनावरको बारेमा अध्ययन गर्ने र संरक्षण गर्ने संरक्षक पनि हुन्। उनी नेपालमा सन् 2019 टाइगर एलाइभ कार्यक्रम अन्तर्गत आएका थिए र सोही बेला रविनासँग भेट भएको थियो। यता रविना पनि नेपालको बैङ्किङ क्षेत्रकी उच्च व्यक्तित्व हुन्। स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा 13 वर्ष, त्यसै गरी नबिल ब्याङ्कमा 5 वर्ष हुँदै लामो समय मेगा ब्याङ्कमा काम गरेर 30 वर्षको बैङ्किङ सेवाबाट बिदा लिएकी रविना राष्ट्रिय र अन्तर्राष्ट्रिय अवार्डबाट पटक पटक सम्मानित व्यक्तित्व हुन्। रोचक प्रसङ्ग त के छ भने विवाह मण्डपमा छोरा र बुहारी उन्माद खुसी हुँदै आमाको सिउँदोमा स्टुअर्टले सिन्दुर भर्दा दायाँ बायाँ बसेर साथ दिइरहेका थिए। संसारमै दुर्लभ देखिने यो अनौठो विवाह पश्चात स्टुअर्ट र रविना देशराज श्रेष्ठले एक अर्कालाई सार्वजनिक रूपमै गरेको मुख चुम्बन निकै अनौठो मानिएको थियो। यस्तो दृश्यले सामाजिक सञ्जाललाई खुराक थपिदिएको छ। नेपाली समाजलाई र रूढिवादी संस्कारलाई नै झापड दिने यो विवाहलाई देश विदेशमा सबैले निकै रोचकका साथ हेरेका छन्। यसरी आफ्नै जन्मदिने आमाको विवाह गरेर दुई छोराले डोलीमा राखी पराईको घर पठाउने यी दुई छोराको साहसी छातीलाई सबैले सम्मान गर्नै पर्छ। बुहारी प्रियङ्का कार्कीले विवाह उत्सवमा गरेको रमाइलो, सम्दिनीको विवाहमा उपस्थित भएकी प्रियङ्का कार्कीकी आमा, यस विवाहका अर्का आश्चर्यजनक दृश्य देखिन्थे। यस विवाहलाई लिएर सामाजिक सञ्जालमा विभिन्न नकारात्मक सकारात्मक टीका टिप्पणी भए तापनि यो एक आधुनिकताको उदाहरणको रूपमा लिन सकिन्छ। यस्तै यस्तै रोचक र खोजमूलक प्रस्तुतिहरूको लागि नेपाल जी न्यूज च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।